सूर्यः सौर्यमथेन्दुरीन्द्रपदवीं सन्मङ्गलं मङ्गलः षड्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रह। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबलाई हार्दिक हार्दिक स्वागत करना चाहूँ। म शालिग्राम ढकाल। आज मिति 2079 साल आषाढ़ 6 गति सोमवार, तदनुसार सन् 2022 जून 20 तारीख आषाढ़ कृष्ण पक्ष को सप्तमी तिथि, शतभिषा नक्षत्र प्रीति योग भद्राकरण आनंद आदि योग में अमृत योग। आज चंद्रमा कुंभ राशि में रहने हुआ पश्चिम र दक्षिण को यात्रा फलदायी होने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रामा पनि होस पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दा तपाईँमा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसायबाट अपार सफलता मिलेको अनुभूति हुने देखिन्छ भने कृषि व्यवसायबाट पनि त्यत्तिकै राम्रो हुने देखिन्छ। बोली वचनबाट तपाईँले अरूको मन जित्न सक्ने पनि देखिन्छ। आज विद्याको क्षेत्र अत्यन्त सफल रहेको देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि आज विशेष गरी तपाईँमा एक प्रकारको नयाँ कुरा खोज्ने चाहिँ जिज्ञासा अझ प्रचुर मात्रामा बढ्दै जाने देखिन्छ। मान सम्मानमा पनि वृद्धि हुँदै जाने देखिन्छ। आफन्तसित केही वियोगले गर्दाखेरि अलिकति आफैले आफैलाई सम्हाल्न केही गाह्रो पर्ने देखिन्छ। त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। योग अध्यात्मतिरको झुकावले तपाईँलाई आत्मिक सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि तपाईँको बोली वचनबाट अरूलाई प्रभाव पार्न सकिनेछ। पराक्रममा भने मध्यम खालको मात्रै देखिन्छ। साथसाथै साथीभाइबाट राम्रै सहयोग प्राप्त हुने देखिन्छ। विद्यामा सफलता मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। दाम्पत्य जीवन सुमधुर रहनेछ। पेट सम्बन्धी केही गडबड भने हुनसक्छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज दाम्पत्य जीवन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा केही गडबड हुनसक्छ। पायस फिस्टुला सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न। साथसाथै धर्मकर्ममा मन जाने देखिन्छ। नयाँ नयाँ काम गर्न मन लाग्नेछ। काम अनुसारको दाम पनि यथेष्ट मात्रामा चाहिँ आय आर्जन हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज विशेष गरी घर जग्गा जोड्ने योग अत्यन्त राम्रो रहेको छ। अध्ययन अध्यापनमा त्यति ध्यान जाने देखिँदैन। शत्रुहरूले दुःख दिन सक्छन्। नखाएको विष लाग्न सक्छ। त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ला। विपरीत लिङ्गीप्रतिको आकर्षणले मनमा बेचैनको अवस्था पनि सिर्जना हुने देखिन्छ। धर्मकर्ममा मध्यम खालको प्रगति हुने देखिन्छ। नयाँ काम सुरुवात गर्ने, नयाँ ठाउँमा बसाइँ सर्ने, स्थान परिवर्तन गर्ने योग पनि रहेको देखिन्छ। दर्शकवृन्द आज कन्या राशि। कन्या राशि उनीहरूका लागि अचानक अनावश्यक खर्च बढ्न सक्छ। तर पनि तपाईँको जोस जाँगरमा भने कमी हुने देखिँदैन। विद्याको क्षेत्र सफल रहेको छ। बोली वचन अत्यन्त चाहिँ उदाहरणीय रहेको अनुभूति गर्नेछन् अरूले। दाजुभाइसितको सम्बन्धमा भने केही तिक्तता आउन सक्छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि मनमा केही डर त्रास बढ्न सक्छ। प्रेम मामिलामा सफलता हुन केही सङ्घर्षको सामना गर्नुपर्ने हुनसक्छ भने सङ्घर्षपूर्ण तरिकाले मात्रै पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छन्। बोली वचनमा के भएको केही कडापनले गर्दा साथीभाइहरू टाढिन सक्छन्। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। भाग्यले साथ दिनेछ। मातापिताको आशीर्वाद पनि तपाईँलाई राम्रैसँग प्राप्त हुने देखिन्छ। सानै प्रयासले ठुला ठुला उपलब्धिहरू पनि हासिल हुनेछन्। अध्ययन अध्यापनमा राम्रो सफलता मिल्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई मिष्टान्न भोजनको राम्रो योग रहेको छ। मान सम्मानमा वृद्धि हुँदै जाने देखिन्छ। मनमा अनेक प्रकारका कुराहरू खेल्नाले तपाईँको अलिकति केही सम्बन्धमा गडबड पनि हुनसक्छ। त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। धर्मकर्ममा रुचि बढ्दै जाने देखिन्छ। पारिवारिक मध्यम खालको रहेको छ आजको दिन। मकर राशि। मकर राशि उनीहरूका लागि आज साथीभाइहरूबाट सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट अपार सफलता मिल्ने देखिन्छ भने यात्रामा केही जोखिम मूल्नु पर्ला। वाहन क्षति हुन पनि सक्छ। त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ भने विद्याको क्षेत्र भनौँ अथवा वैदेशिक यात्राको क्षेत्र अत्यन्त सफल रहने देखिन्छ।
कुम्भ राशि, कुम्भ राशि उनीहरुका लागि तपाईको मनोबलमा आज विशेष वृद्धि हुँदै जाने देखिन्छ। कृषि क्षेत्रबाट राम्रै प्रगति गर्न सकिनेछ भने दैवी प्राकृतिक क्षेत्रबाट पनि तपाईको केही नोक्सान भए तापनि त्यसबाट तपाईले एउटा विशेष पाठ सिक्ने पनि देखिन्छ। आज जग्गा जमिन सम्बन्धी कारोबार अत्यन्त राम्रो हुने देखिन्छ। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज विशेष गरी विद्याको क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। प्रेम मामिलामा सफलता प्राप्त हुने देखिन्छ। पशु चौपाय जोड्ने योग पनि राम्रो रहेको छ। वाहन सुखको योग अत्यन्त राम्रो रहेको देखिन्छ। आज दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएजी टेलिभिजन। नमस्कार।